आज झापाली नागरिकका लागि एउटा ऐतिहासिक दिन, दुई झापाली सपूतले शहादत प्राप्त गरेको दिन, 2063 साल वैशाख 6 गते झापाको सदरमुकाम चन्द्रगढी घेराउ गर्न हजारौं जनता हिँडेर सदरमुकाम पुगेका थिए। त्यो जनलहर आज पनि सम्झदा नेपाली जनता कतिसम्म आक्रान्त अवस्थामा रहेका रहेछन् राजतन्त्रबाट भन्ने प्रष्ट रूपमा देख्न सकिन्थ्यो। एक रिपोर्ट। यो जनताको उत्साहलाई सबै नेपालीले सम्मान गर्नै पर्छ। तर त्यस बेला क्रूर रूपमा शासन सत्ता सम्हालेका तत्कालीन राजा ज्ञानेन्द्र र उनका समर्थकहरूले दबाउन अनेक उपाय नरचेका होइनन्। तर आँधी बेहरी सरी अगाडि बढेका जनतालाई रोक्न सक्ने क्षमता थिएन ती प्रशासक सामु। त्यही भिडमा थिए झापाली युवा राजन गिरी र सूरज विश्वास पनि। बुलेटभन्दा ब्यालेट सयौँ गुणा तागतिलो हुन्छ भन्ने उदाहरण जनताले जनआन्दोलन मार्फत दिइरहेका थिए। सायद यो अवस्थालाई देख्न नसकेर आत्तिएका उनीहरू गोली चलाउन बाध्य भए। झापा सदरमुकाम चन्द्रगढीलाई निषेधित क्षेत्र घोषणा गरेर जनतालाई तर्साउन खोजेका तत्कालीन शासकहरू आत्तिएका थिए। तर जनताले त्यो घेराबन्दीलाई तोडेर शान्तिपूर्ण रूपमा आन्दोलनलाई अगाडि बढाइरहे। त्यसैको परिणाम स्वरूप जनताको आन्दोलनलाई देख्न नसकेर तत्कालीन गृहमन्त्री कमल थापाको निर्देशनमा तत्कालीन शाही नेपाली सेनाले निर्दोष जनतामाथि बर्बर दमन गर्न सुरु गरियो। त्यसै बेला झापाले दुई युवालाई गोली लाग्यो र उनीहरूले शहादत प्राप्त गरे। हुन त शहीद राजन गिरी र सूरज विश्वासका सपना अहिलेसम्म पूरा हुन सकेका छैनन्। यसले कता कता दुखित बनाउनु स्वाभाविकै पनि हो। तर बहादुर छोराको बलिदानीलाई सच्चा र देशभक्त नागरिकले उच्च सम्मानका साथ प्रशंसा गर्न कन्जुस्याई गर्नु हुँदैन। तत्कालीन राजा ज्ञानेन्द्रले 2061 साल माघ 19 गते शाही घोषणा मार्फत मुलुकको शासन सत्ता आफ्नो हातमा लिएपछि 62 सालमा सात दलले चैत 26 गतेदेखि निर्णायक आन्दोलन सुरुवात गरे। सो आन्दोलन उत्सर्गमा पुग्ने क्रममा पूर्वी नेपालको झापाका दुई सपूत गुमायो वैशाख 6 गते झापाले। हुन त विभिन्न कार्यक्रम गरेर शहीदका विषयमा चर्चा परिचर्चा भइरहन्छन्, तर यसले मात्र शहीदको सपना साकार हुँदैन भन्नेतर्फ सबैको ध्यान जान आवश्यक छ। वर्षमा एक दिन श्राद्धे शैलीमा मात्र सम्झिएर शहीदले देखाएको मार्गमा हिँडेको हुँदैन। उनीहरूको सपना साकार पार्नतिर लाग्नुपर्छ। यही नै हुनेछ शहीद राजन गिरी र सूरज विश्वासप्रति पनि सच्चा श्रद्धा सुमन। भारी खेरा सही धरुला।